जिल्ला प्रशासन कार्यालय भक्तपुरले भोलिदेखि आउँदो वैशाख पाँच गतेसम्म खुला रूपमा जाँडरक्सी बिक्री गर्न रोक लगाएको छ भक्तपुर र मध्यपुर थिमी नगरपालिका तथा चाँगो नारायण र सूर्यविनायक नगरपालिकामा मनाइने बिस्किट जात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न र गराउन जाँडरक्सी बिक्री वितरणलाई रोक लगाउने निर्णय गरिएको भक्तपुरका सहायक प्रमुख जिल्लाधिकारी माधव प्रसाद शर्माले बताउनुभयो भोलिदेखि आउँदो वैशाख पाँच गतेसम्म सञ्चालन हुने जात्रा अवधिभर खुला रूपमा जाँडरक्सी बिक्री हुँदा हिंसा अपराध जस्ता घटना हुन सक्ने भन्दै जाँडरक्सीको खुला बिक्रीमा रोक लगाइएको उहाँको भनाइ छ खुला वा बोतलमा जाँडरक्सीको बिक्री वितरण ओसार पोसार तथा खाएको पाइए प्रचलित कानून बमोजिम कार्यवाही हुने जिल्ला प्रशासन कार्यालयले निकालेको विज्ञप्तिमा भनिएको छ जात्राको समयमा ढुङ्गा मुडा गर्ने हुलहुज्ज्ज्ज्ज्जत तथा होहल्ला गर्ने र उृंगल गतिविधि गर्नेलाई पनि कड़ा कार्यवाही गरिनेछ त्यसै गरी मध्यपुर थिमी नगरपालिकामा विशेष गरी आउँदो रहिबार वैशाख एक गते र वैशाख दुई गते मनाइने सिन्दूर तथा जिब्रो छेने लगायतको जात्रालाई पनि शान्तिपूर्ण रूपमा सम्पन्न गर्न मध्यपुर थिमी नगरपालिका क्षेत्रभित्र खुला रूपमा जाँडरक्सी बिक्रीमा रोक लगाइएको छ